丢。आज को इस कार्यक्रम में पालनु हुने उपसभापति ज्यू, सचिव ज्यू, जिला कार्य समिति का सब साथी, भातृ संस्था का सब प्रमुख ज्यू र हाम्रो इस कार्यक्रम में सहभागी हुन पाल्नु भएका जिला प्रतिनिधि, गाउँ सभापति सचिवज्यू र कार्यक्रममा सहभागी हुनुभएका तरुण युवा विद्यार्थी, महिला दिदी बहिनीहरू सबैमा मैले सर्वप्रथम जय नेपालको न्यानो हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। जय नेपाल। उपस्थित महानुभावहरू, हामीले वास्तवमा गुल्मी जिल्लाको सन्दर्भमा नेपाली काङ्ग्रेस गुल्मीको आह्वान गाउँ गाउँ गाउँमै रमाउँ 50 दिने महाअभियान भन्ने जुन 2075 हामीले वैशाख 1 गतेदेखि यो कार्यक्रम सुरु गऱ्यौँ, मलाई लाग्छ हामी वास्तवमा चाहिँ सबै कार्यक्रमहरू हाम्रा परम्परागत कार्यक्रमहरू भन्दा हाम्रो कार्यक्रम चाहिँ भिन्न रहेको कुरा मैले यहाँलाई जानकारी गराउन चाहन्छु। आज हाम्रो ठिक मध्यावधि समीक्षाको दिन हो। हाम्रो 50 दिने कार्यक्रमको हामीले 25 दिन पुरा गरिसकेका छौँ र यो 25 दिनमा हामीले के कति गर्न सक्यौँ, हामीले गर्न सकेका कुराहरूलाई हामीले व्यवस्थित रूपमा लिपिबद्ध गर्नेछौँ र भावी रणनीति हामीले फेरि 25 दिनको हामीले आजको यो कार्यक्रमबाट चाहिँ तय गर्नेछौँ। मैले अघि भनिसकेँ, हाम्रा कार्यक्रमहरू वास्तवमा चाहिँ पहिलाका जुन किसिमले हामी चाहिँ कार्यक्रम गर्दै थियौँ गाउँमा त्यो हाम्रो फरक छ। आजकै यही कार्यक्रमबाट पनि तपाईँ हामीले चाहिँ बुझ्न सक्छौँ हामीले आज किन 81 वर्षीय सेती बिकालाई यो कार्यक्रमको प्रमुख अतिथि बनायौँ। यो चाहिँ महत्त्वपूर्ण कुरा छ। हाम्रो उपसभापतिले भनिसक्नु भएको छ, हामीले यसभन्दा अगाडि यस्तै खालको एउटा चाहिँ अभिमुखीकरण कार्यक्रममा पूर्व महामन्त्री प्रकाश मान सिंहलाई हामीले चिफ गेस्टको रूपमा चाहिँ ल्याएका थियौँ। बिचमा 30 दिनको कार्यक्रम 30 गते हामीले यही कार्यक्रम प्रारम्भ गर्ने दिन हामीलाई चाहिँ झोला भिराएर गाउँ पठाउने नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य चन्द्र भण्डारीले चाहिँ त्यसको शुभारम्भ गर्नुभएको थियो भने आज हामीले यो रेसुङ्गा नगरपालिका 2 नम्बर वार्डकी एकजना गरिब महिला, एकजना दलित महिला, 81 वर्षीय सेती कामी ज्यूबाट हामीले चाहिँ यो कार्यक्रमलाई प्रारम्भ गरेका छौँ र मलाई लाग्छ यो आफैमा चाहिँ महत्त्वपूर्ण छ। यो कार्यक्रम स्वयं आफैमा चाहिँ मन लाग्छ चाहिँ यसले निकै महत्त्व राख्छ र आज चाहिँ दलितहरूको अवस्था के छ, आज गरिबहरूको अवस्था के छ, मलाई लाग्छ हामी चाहिँ गाउँ गाउँमा गएर चाहिँ बुझेर आएका छौँ। त्यस कारण म के आग्रह गर्न चाहन्छु भने नेपाली काङ्ग्रेस गुल्मीले जुन चाहिँ यो अभियान चालेको छ यो चाहिँ कसैलाई लाग्न सक्छ यो भावनात्मक कुरा हो, यो रचनात्मक कुरा यसरी हुन सक्दैन, धेरैले चाहिँ भन्ने गरेका छन्। यो चाहिँ वास्तवमा नेपाली काङ्ग्रेसले महत्त्वाकाङ्क्षी कार्यक्रम ल्यायो भन्ने पनि चाहिँ मैले सुनेको छु। तर मैले आजको तपाईँहरू मार्फत मैले आग्रह गर्न चाहन्छु, यो वास्तवमा चाहिँ कुनै किसिमको पनि असम्भव सपना नेपाली काङ्ग्रेसले बुनेको चाहिँ छैन। मैले सबैसँग आग्रह गर्न चाहन्छु, मलाई लाग्छ यो असम्भव सपना होइन, यो एउटा चाहिँ व्यावहारिक अवधारणा हो नेपाली काङ्ग्रेसको। किनभने नेपाली काङ्ग्रेसले वास्तवमा पछिल्लो पटक हामीले बारम्बार भनेका छौँ यो नेपाली काङ्ग्रेस गुल्मीले थालेको अभियान यो हाम्रा लागि वास्तवमा चाहिँ मैले सबैसँग आग्रह गर्छु यो वास्तवमा नेपाली काङ्ग्रेसको आफ्नै कार्यक्रम हो भन्ने जस्तो मलाई चाहिँ लाग्दैन। गुल्मी यो समग्रमा नेपालकै कार्यक्रम हो, समग्रमा यो चाहिँ बिपी कोइरालाले जुन नेपाली काङ्ग्रेसको चाहिँ प्रतिपादन स्थापना गर्नुभयो, स्थापना कालमै वास्तवमा चाहिँ बिपी कोइरालाले यो नारा वास्तवमा चाहिँ गाउँ गाउँमा चाहिँ लगाउनु भएको छ। त्यस कारण म के भन्दिनँ भने नेपाली काङ्ग्रेस गुल्मीले चाहिँ यो गर्यो म चाहिँ भन्दिनँ, तर समग्रमा नेपाली काङ्ग्रेसले बिर्सेको कुरालाई गुल्मी काङ्ग्रेसले चाहिँ सम्झाएको छ म यति भन्न चाहन्छु तपाईँसँग। किनभनेदेखि आज दलित चाहिँ नेपाली काङ्ग्रेसबाट चाहिँ किन टाढा छ,
आज गरिब नेपाली काङ्ग्रेसबाट चाहिँ किन टाढा छ, आज सीमान्तकृत व्यक्ति नेपाली काङ्ग्रेसबाट वास्तवमा चाहिँ किन टाढा छ, आज वास्तवमा चाहिँ कतै यो पछिल्लो परिणाम यिनै कारणले चाहिँ नेपाली काङ्ग्रेसले अहिलेको चाहिँ यो अवस्था बेहोर्नु परेको छ। होइन, हामीले भनिसक्यौँ यो हामीले वास्तवमा चाहिँ जिल्ला कार्य समिति मात्र बसेर गरेको पनि होइन। मैले यहाँहरूसँग विनम्रतापूर्व आग्रह गर्न चाहन्छु, हामी वास्तवमा पटक पटक बसेका छौँ। फागुन 27 गतेको नेपाली काङ्ग्रेसको ऐतिहासिक 20 बैठक, म के भन्दिनँ भने नेपाली काङ्ग्रेस गुल्मीको मात्र बैठक चाहिँ थियो थिएन। हामीले केन्द्रीय सदस्यलाई राखेका छौँ, हामीले पूर्व सभापतिहरूलाई राखेका छौँ, हामीले महासमिति महाधिवेशनलाई राखेका छौँ, हामीले क्षेत्रीय सभापतिहरूलाई राखेका छौँ, हामीले भातृ संस्थाका प्रमुखहरूलाई राखेका छौँ, र नेपाली काङ्ग्रेसका चाहिँ हामी बसेर हामीले एउटा चाहिँ सङ्कल्प प्रस्ताव पारित गरेका छौँ। अब नेपाली काङ्ग्रेसलाई वास्तवमा चाहिँ अगाडि बढाउने हो भने आजैका दिनबाट दृढ निश्चय गरौँ, एउटा सङ्कल्प गरौँ, एउटा अठोट गरौँ कि हामी वास्तवमा चाहिँ नेपाली काङ्ग्रेसलाई सुधार गर्न सक्छौँ। मलाई लाग्छ यो मैले भनिसकेँ कुनै हाम्रो मात्र कार्यक्रम चाहिँ होइन, समग्रमा यो नेपाली काङ्ग्रेसको कार्यक्रम। त्यस कारण मैले सबैसँग आग्रह गर्न चाहन्छु, हामीले वास्तवमा चाहिँ ठुला ठुला कुरा गर्न खोजेका छैनौँ। मैले बारम्बार भन्ने गरेको छु, नेपाली काङ्ग्रेसले वास्तवमा चाहिँ कहीँ गल्ती गरेको छ भने हामीले वास्तवमा ठुला ठुला कुरा गर्न नसकेर गल्ती गरिएको होइन। हामीले साना कुरालाई अनदेख नदेखेर चाहिँ त्यसलाई चाहिँ सच्याउन नसकेर त्यसलाई व्यवहारमा हामीले चाहिँ लागू गर्न नसकेर आज वास्तवमा चाहिँ नेपाली काङ्ग्रेसको यो खालको चाहिँ अवस्था चाहिँ सिर्जना भएको हो। त्यस कारण मैले सबैसँग मैले धेरै कुरा चाहिँ नभनेर हामीले वास्तवमा चाहिँ धेरै कुराहरू चाहिँ गरिसकेका छौँ। मलाई लाग्छ हाम्रो चाहिँ 7 हप्ता 7 सप्ताह 49 दिन र 1 दिन हाम्रो चाहिँ प्रारम्भको दिन, आज चाहिँ ठिक मध्य अवस्थामा चाहिँ हामी आएका छौँ। अब हाम्रा चाहिँ 25 चाहिँ दिन बाँकी छन्। हामीले यो बिचमा भनिरहँदा मैले लाग्छ नेपाली काङ्ग्रेसप्रति आज वास्तवमा चाहिँ गुल्मी जिल्लाले मात्र चाहिँ हेरेको छैन, नेपाली काङ्ग्रेस गुल्मीप्रति आज मलाई लाग्छ चाहिँ नेपाली काङ्ग्रेसका चाहिँ अन्य जिल्लाका कार्यकर्ता नेताले मात्र हेरिरहेका छैनन्, मलाई लाग्छ नेपाली काङ्ग्रेस गुल्मीप्रति आज वास्तवमा चाहिँ समस्त राष्ट्रिय राजनीतिका दलहरूले सबैले वास्तवमा चाहिँ निहालेर चाहिँ बसिरहेका छन्। अब चाहिँ गुल्मी काङ्ग्रेसले चाहिँ के काम गर्छ, 25 दिनसम्म त यो ढङ्गले अगाडि बढ्यो साप्ताहिक कार्यक्रम बनाएर, अब भोलिका दिनहरूमा चाहिँ अब कसरी बढ्छ भनेर चाहिँ सबैले हेरिरहेको अवस्थामा तपाईँ हाम्रो काममा अझै ठुलो जिम्मेवारी थपिएको मैले चाहिँ महसुस गरेको छु। हाम्रा चाहिँ गगन थापाजी आउनुभयो, उहाँले चाहिँ सम्बोधनका क्रममा चाहिँ धेरै कुरा बोल्नुभएको छ। मलाई लाग्छ चाहिँ अनौपचारिक रूपमा अहिले मलाई चाहिँ धेरै ठाउँहरूबाट धेरै जिल्लाहरूबाट अहिले चाहिँ पार्टी सभापतिहरू सबैले चाहिँ अहिले वास्तवमा धेरै कुराहरू चाहिँ गरिराख्नु भएको छ, र भोलिका दिनहरूमा चाहिँ कार्यक्रम कसरी अगाडि बढ्छ भनेर चाहिँ एउटा व्यग्र प्रतीक्षामा सबै बसेको मैले आफूले चाहिँ अनुभूति गरेको छु। त्यस कारण मैले सबै साथीहरूसँग आग्रह गर्न चाहन्छु, हामीले वास्तवमा चाहिँ हाम्रो काममा असाध्यै ठुलो जिम्मेवारी चाहिँ आएको छ साथीहरू। अब हामीले वास्तवमा चाहिँ यो अवस्थामा नगर्ने हो भने चाहिँ कहिले गर्ने, हामीले चाहिँ थप कार्यक्रमहरूलाई चाहिँ अझै व्यवस्थित नगरेर गर्ने होइन भनेदेखि कहिले गर्ने। त्यस कारण मैले सबै साथीहरूसँग आग्रह गर्न चाहन्छु, र पार्टीले खटाएको जिम्मेवारी मलाई लाग्छ इमान्दारितापूर्वक अधिकतम साथीहरूले चाहिँ गर्नुभएको छ, र मेरो आग्रह छ सबैसँग, हामीले सङ्कल्प गरिसकेका छौँ प्राथमिकतामा पार्टी, सबैभन्दा माथि पार्टी, हामीले चाहिँ बारम्बार भनेको कुरा मैले पटक पटक भनेको छु मैले चाहिँ, तर वास्तवमा चाहिँ अझै पनि तपाईँहरू देखिराख्नु भएको छ, हामीले चाहिँ कार्डबोर्डमा यहाँ चाहिँ लेखेर राखेका छौँ। यसमध्ये चाहिँ उपस्थित हुनुपर्ने साथीहरू, धेरै महत्त्वपूर्ण साथीहरू, पार्टीको अवसरलाई चाहिँ सदुपयोग गर्ने साथ गर्नुपर्ने साथीहरू, अवसर प्राप्त गरेका साथीहरूलाई यो बिचमा चाहिँ हामीले अहिले पनि चाहिँ देख्न पाएका छैनौँ, यो चाहिँ दुःखको कुरा छ। मैले आग्रह गर्न चाहन्छु यो कार्यक्रम चाहिँ हाम्रो 3 दिनसम्म चल्छ, आज कुनै कारणवश काबुभन्दा बाहिरको परिस्थिति रहेर कोही साथी छुट्नु भएर चाहिँ 2 नम्बरको भने भोलि उहाँहरूले चाहिँ त्यो अवसर पाउनुहोला, पर्सि चाहिँ त्यो अवसर पाउनुहोला, त्यसमा केही छैन। तर वास्तवमा चाहिँ मलाई लाग्छ अझै पनि प्राथमिकतामा पार्टी पर्न सकेको छैन साथीहरू, यसको चाहिँ समस्याको समाधान के हुनसक्छ मैले तपाईँहरूसँग सोध्न चाहन्छु। यो अवस्थामा पनि अझै चाहिँ प्राथमिकतामा पार्टी चाहिँ परेको छैन, यसको समाधान हामीले चाहिँ के खोज्ने, अझै पनि हामी चाहिँ गम्भीर छैनौँ साथीहरू, यसको चाहिँ उपचार के हो। जिल्लाबाट गाउँमा गएका साथीहरूका धेरै चाहिँ गुनासाहरू छन्, कोही ठाउँमा चाहिँ साह्रै साथी एक्टिभ गाउँका साथी भएको कारणले साथीहरूका पनि आफ्ना चाहिँ गुनासा छन्, यसलाई चाहिँ हामीले चाहिँ मिलाउन सकिरहेका छैनौँ।
त्यस कारण मलाई लाग्छ धेरै समस्याहरू यो बिचमा चाहिँ छन् र गम्भीर ढङ्गले चाहिँ छलफल गरौँ र आजको दिन साँच्चै भन्ने हो भने दुधलाई मैलाई मथेर वास्तवमा चाहिँ एउटा नौनी निकाल्ने चाहिँ दिन भएको गम्भीर ढङ्गले अगाडि बढौँ हाम्रा भावी कार्यक्रमलाई सबैले हेरिदिएको सन्दर्भमा मलाई लाग्छ चाहिँ अब हामीले गराउने जुन चाहिँ कार्यक्रम छ त्यो कार्यक्रमभित्रै नेपाली काङ्ग्रेसको 50 दिने अभियानभित्रै हामीले बनाउने चाहिँ भावी कार्यक्रमभित्रै मैले वास्तवमा चाहिँ गुल्मी काङ्ग्रेसको भविष्य मैले चाहिँ देखेको छु। त्यस कारण यति गम्भीर छलफलमा हाम्रा चाहिँ जिम्मेवार साथीहरू चाहिँ अनुपस्थित भइदिने निर्णय गर्न सजिलो छ मलाई थाहा छ तर वास्तवमा काम गर्न गाह्रो छ। धेरैलाई शङ्का थियो पार्टीभित्रैका साथीहरूलाई शङ्का थियो कि चाहिँ यो 50 दिने महाअभियान यो ढङ्गले अगाडि बढ्छ कि बढ्दैन हाम्रा कार्यकर्ताहरू गाउँमा पुग्छन् कि पुग्दैनन्। हामीले वास्तवमा चाहिँ अत्यन्तै हाम्रो कार्यक्रमले अहिले वास्तवमा मैले भनिसकेँ अन्य साथीहरूले चाहिँ चासोको विषय बनिरहेको छ। हामीले साप्ताहिक कार्यतालिका चाहिँ जसरी बनाएका छौँ एउटा गजबको चाहिँ एउटा ऊबाट यो चाहिँ बनेको छ। हामीले एक हप्ता सङ्गठन गर्ने भन्यौँ एक हप्ता हामीले चाहिँ खबरदारी सभा लगायतका चाहिँ रचनात्मक काममा सहभागी हुने भन्यौँ। तेस्रो हप्तामा हामी चाहिँ दलितको घरमा जुन चाहिँ बस्ने कार्यक्रम गरायौँ मन लाग्छ चाहिँ आज कम्युनिस्टहरू जसले चाहिँ जात भात मान्दैनौँ भन्नेहरू पनि वास्तवमा चाहिँ तर्सिएका छन् आज नेपाली काङ्ग्रेसको हाम्रो कार्य सुनिभयो भनेपछि हामी वास्तवमा कतै चाहिँ सुसुप्त हुने हो कि हामीले चाहिँ हामीले कतै चाहिँ हाम्रा जुन प्रतिबद्धताहरू छन् त्यसबाट चाहिँ हामी ब्याक हुनुपर्ने स्थिति हुने हो कि भन्ने कता कता मलाई लाग्दछ। त्यसले धेरैले शङ्का गरिरहेको बेलामा आज नेपाली काङ्ग्रेसका सबै साथीहरू तत ठाउँमा चाहिँ पुग्नुभएको छ मन लाग्छ। त्यसको परिणाम के त्यसको रिजल्ट के निस्कियो त्यो हामीले वास्तवमा चाहिँ आज समीक्षा गर्ने चाहिँ बेला हो। त्यस कारण मैले सबै साथीहरूसँग धेरै कुरा चाहिँ नभनेर मैले चाहिँ सबै साथीहरूलाई स्पष्ट त्यहाँको एउटा चाहिँ मार्गचित्र हामीले चाहिँ तयार गरौँ कुनै पनि एउटा गाउँ। अब हामी बाहेक मन लाग्छ यो हलमा जति पनि हामी छौँ योभन्दा अन्य अरूको चाहिँ आशामा हामी चाहिँ पार्टी सुदृढ होला भन्ने परिकल्पना तपाईँ हामी अल्झ्यौँ भने नेपाली काङ्ग्रेसको दुर्दशा हुन्छ। मैले यो ठोकुवाका साथ भन्छु किनभने काम गर्ने साथीहरू भनेको चाहिँ हामी नै यति नै। त्यस कारण मैले सबै साथीहरूसँग गम्भीर भइदिन किनभने हामी वास्तवमा चाहिँ अत्यन्तै जटिल परिस्थितिबाट चाहिँ अगाडि बढेका छौँ अनि हाम्रा साथीहरूले धेरै कुरा भनिसक्नु भएको छ। यति ठुलो क्रान्ति यति ठुलो परिवर्तन यति ठुलो सङ्घर्षपछि वास्तवमा अहिले चाहिँ सत्ता राजनीतिमा तपाईँ हामीले चाहिँ जनताका सुख र दुःखमा सहभागी हुने बेलामा हामी चाहिँ साधन स्रोत विहीन भएर अहिले चाहिँ जनताको घर घरमा चाहिँ हामी पुग्नु परेको छ। योभन्दा ठुलो दुर्भाग्य नेपाली काङ्ग्रेसका लागि चाहिँ के हुन्छ योभन्दा ठुलो तपाईँ हाम्रो लागि चाहिँ के हुन्छ। अझै पनि हामीले वास्तवमा चाहिँ त्यही पुरानै ढर्राबाट अगाडि बढ्ने हो भने मलाई लाग्छ हाम्रो त भविष्य समाप्त त्यसै हुन्छ। हामीभन्दा हाम्रा पछाडि बसेका युवा साथीहरू तरुण साथीहरू उहाँहरूको भविष्य पनि वास्तवमा मैले उज्जवल देख्दिनँ। त्यस कारणले पनि हामीले केही न केही सङ्कल्प गरेर केही न केही हामीले चाहिँ त्याग गरेर यो पुस्ता वास्तवमा अगाडि बढ्यो भनेदेखि मात्र मलाई लाग्छ 5-7 वर्षपछि 10-20 वर्षपछिको भविष्य चाहिँ एउटा उज्जवल हुन सक्ने मैले त्यस्तो खालको सम्भावना देख्छु। त्यस कारणले पनि नेपाली काङ्ग्रेस घुर्मीले जुन यो अभियान लिएर हिँडेको छ मलाई लाग्छ आज देशभरिबाट जताततैबाट यो अभियानको चाहिँ अत्यन्तै स्वागत भइरहेको सन्दर्भमा हामी वास्तवमा चाहिँ कुन जुनै सुकै ठाउँमा काम हुन नसकेका ठाउँमा फेरि एकपटक चाहिँ रिपिट गरेर जाउँ मैले त्यो पनि आग्रह गर्न चाहन्छु। कैयौँ साथीहरूले काम नगरेको मलाई राम्रोसँग थाहा छ कुर्सीमा बसेको छ केवल चाहिँ आसन ग्रहणका लागि चाहिँ बसेको छ केवल एक दिन चाहिँ चिनिनका लागि यस्तो कुरा चाहिँ हुँदैन साथीहरू। हामी चाहिँ काम गर्न सक्दैनौँ भनेदेखि छोडिदिनुहोस् मेरो सबैसँग अनुरोध चाहिँ त्यो छ केवल चाहिँ कुर्सी ओटेर मात्र चाहिँ ठुलो मान्छे भइँदैन अब नैतिक हिसाबले पनि हामीले वास्तवमा आफै कुर्सीमा बसिरहँदा हामी चाहिँ पराजित भइरहने हो भनेदेखि नैतिक दायित्व पनि राजनीतिमा लिन सक्नुपर्छ राजनीति भनेको चाहिँ त्यो पनि हो। त्यस कारण सबैसँग मेरो एउटा चाहिँ आग्रह छ हामीले वास्तवमा नयाँ सङ्कल्पका साथ अगाडि बढौँ र पार्टीका निर्वाचित साथीहरूलाई पनि पार्टीलाई सबैभन्दा माथि राख्नुहोस् मैले विनम्रतापूर्वक आग्रह गरिरहेको छु। तर आज पनि मैले भन्नैपर्छ हामीसँग चाहिँ 6-6 जना प्रदेश र प्रतिनिधि सभाका उम्मेदवारहरूमध्ये एउटा अनुहार पनि चाहिँ यो अगाडिको ग्रुपमा चाहिँ देख्नु पाइन्छ। योभन्दा दुःखको कुरा चाहिँ के हुन्छ कसका लागि हामीले चाहिँ सङ्गठन गर्दैनौँ। त्यस कारण यो चाहिँ अत्यन्तै दुःखको कुरा छ र हामीले चाहिँ पार्टीका मिटिङहरूमा 3 दिन लगातार हामी चाहिँ बैठक बसेपछि
हाम्रो चाहिँ अन्तिम दिन पार्टीको जिल्ला कार्य समिति महाधिवेशन महासमिति लगायत एउटा चाहिँ जम्मू बैठक बस्छ, त्यो बैठकमा धेरै कुरा चाहिँ हामीले त्यति बेला गरौँला र त्यति बेला चाहिँ मैले गर्ने त्यो मिटिङमा मैले मेरा कुरा राख्नेछु र मैले आज तपाईँहरूसँग धेरै कुरा नभनेर गाउँबाट चाहिँ जे कुरा आएको छ एउटा चाहिँ त्यहाँको चाहिँ सम्पूर्ण कुराहरू सबै कुरा चाहिँ स्पष्ट राख र त्यो तपाईँले राखेका कुराले भोलिको भावी दिनमा सङ्गठन अगाडि बढाउने कुरामा निकै मद्दत पुग्नेछ र हामीले त्यही ढङ्गले हाम्रो तिन हप्ते थप कार्यक्रम चाहिँ अगाडि बढाएर लैजान हामीलाई चाहिँ बल पुग्नेछ मलाई चाहिँ त्यस्तो लाग्छ। त्यसैको लागि आज तपाईँहरूलाई हामीले चाहिँ बोलाएका छौँ र आज यो पहिलो दिन भएको कारणले पनि कतै केही अलिकति अस्पष्ट जस्तो होला तर मलाई लाग्छ अत्यन्तै अनुशासित भएर चाहिँ तपाईँहरू बसिदिनुहोस् र निर्धारित समयभित्रै यो कार्यक्रमलाई सकौँ र भोलिबाट चाहिँ भोलि हाम्रो तिनको कार्यक्रम छ, पछि चाहिँ एकको कार्यक्रम छ र 29 गते हाम्रो चाहिँ समग्र चाहिँ जिल्लाभरिकै जिल्ला कार्य समितिको चाहिँ बैठक छ र त्यसपछि हामी तिन यो तिन हप्ताको कार्यक्रम तय गरेर फेरि एकपटक तपाईँको घर घरमा हामी चाहिँ आउने कुरा मैले सबैसँग अनुरोध गर्न चाहन्छु र यति भनेर सबै उपस्थित साथीहरूलाई नेपाली काङ्ग्रेस कुटमीको तर्फबाट हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु र आजको यो कार्यक्रममा प्रमुख अतिथिको रूपमा रहनुहुने हाम्रो चाहिँ हाम्रो नेपाली काङ्ग्रेसकी समर्थक हुनुहुन्छ उहाँ हाम्रो वार्ड नम्बर 2 कि चाहिँ दलित महिला 81 वर्षीय सेती बिगज्यूलाई पनि म नेपाली काङ्ग्रेस गुल्मीको तर्फबाट हार्दिक हार्दिक आभार व्यक्त गर्छु र दीर्घ जीवनको समय शुभकामनासहित मेरो यो छोटो भनाइ र अहिलेको यो उद्घाटन समारोहलाई यहीँ विसर्जन भएको मैले जानकारी गराउँछु र हामीले चाहिँ लगत्तै चिया खाइसकेपछि हाम्रो दोस्रो सेसन चाहिँ सुरु हुने कुरा मैले जानकारी गराउँछु। धन्यवाद। जय नेपाल।